नमस्ते दर्शकबिन, पवित्र गार्डनमा हजुरहरूलाई फेरि स्वागत छ। मैले आज होइन, मैले हिजो यहाँ गाउँको नर्सरीमा गएर मैले अलिकति प्लान्ट लिएर आएको छु। दर्शकबिन 2200 को प्लान्ट लिएर आएको छु। अरू पैसा दिएर भन्दा पनि हुन्छ, नदिकन भन्दा पनि हुन्छ। मैले त्यतिमै 2200 मै मैले प्लान्ट दिएको थिएँ। प्लान्ट अब बेचेको भनौँ नर्सरीवालालाई। त्यसको बदलीमा मैले यो फुलहरू प्लान्ट लिएर आएको छु। म देखाउँदैछु है दर्शकबिन, मैले के लिएछु भनेर। अरू नामसहित प्राइससहित म भन्ने छु हजुरहरूलाई। मैले सधैँ प्राइस एकखेप पनि भनेको छुइनँ। अनि त्यसको बदलीमा त्यो देखाइसकेर मैले यही कन्टेन्ट, यही भिडियोमा यो हेबिस्कस भन्छ, गुडेल पनि भन्छ हिन्दीबाट, हामी नेपालीबाट पनि गुडेल भन्छ ल। यो डबलमा छ, यस्तो राम्रो छ यो डबलमा। अनि यो कलरमा अरू सुन्तला रङको, पहेँलो सुन्तला रङकोमा डबलमा मैले यो फुल कसरी पानीमा रोप्ने हो, कसरी राख्ने हो भनेर म देखाउने छु है त दर्शकबिनहरू। रेडी गरेर मैले यसरी नै ल्याएर राखेको छु। यसको बारेमा पनि देखाउने छु। अनि यो मैले हिजो किनेर ल्याएको प्लान्ट चाहिँ त्यसको बारेमा देखाउने छु। अरू मैले पहिल्यै भनिसकेको छु कि हजुरहरूलाई प्लान्ट नयाँ किनेर लिएर फट्टै हजुरले रोपि नहाल्नु होला। हाम्रो इन्भाइरोमेन्ट, हाम्रो यहाँको वातावरणमा चाहिँ, यहाँको हाम्रो प्लान्टको वातावरणमा मिल्नुपर्छ। त्यही भएर चाहिँ त्यसको कारणले चाहिँ हामीले कम्ती भने 1 हप्ता चाहिँ जस्तो लियो त्यस्तै राखिदिनु होला भनेको छु। पहिला पनि भनेको छु, अझै पनि भन्दैछु है त दर्शकबिनहरू। हेरिदिनु होला मैले के लिएर आएको छु भनेर। महँगो फुल भनेको यो, अब त्यो भाइले चाहिँ अब होलसेलमै मलाई दिनुभएको, नै त भने यो प्लान्टलाई चाहिँ 500 रुपियाँ भन्छ अरे। हेर्नुहोस् त दर्शकबिन, कति राम्रो छ यो। यसको नाम यो ब्रोकन हार्ट भन्दो रहेछ। यो हेर्नुहोस् न, यो दुलो परेको यस्तो छ, एकदम राम्रो छ यो, एकदम राम्रो हुनेछ यो। मनी प्लान्टकै सन्तानमा भन्दा हुन्छ यो ब्रोकन हार्ट। मनी प्लान्ट जस्तै भएर यस्तो लरा भएर जान्छ। अनि त्यो भाइले मलाई, नर्सरीवाला भाइले मलाई सस्तै दिनुभएको। महँगो छ यो प्लान्ट त, भयो भने मलाई 350 मा दिनुभएको है त। यो 350 मा दिनुभएको। यो देखिहाल्नु भयो होला, यो ब्रोकन हार्ट भन्छ है। यसको दाम पनि भने, नाम पनि भनिसकेको छु मैले। अनि हेर्नुहोस्, त्यसको पछि यो मलाई 350 मा 50 लिनुभयो। हेर्नुहोस्, यो केलेथिया हो। यो केलेथिया, यो भेरिगेटेडमा छ, एकदम राम्रो हुन्छ। भोलि पर्सि यो सप्रेपछि, यो भर्खर यो बच्चा छ, बेबी प्लान्ट छ, त्यस कारणले यस्तो प्याटर्नमा छ, यस्तो डिजाइनमा एकदम राम्रो छ। इन्डोर प्लान्ट हो है। मैले जति पनि लिएको यो प्लान्टहरू इन्डोर प्लान्ट हो है दर्शकबिनहरू। यस्तो खालको चाहिँ यो 350 परेको छ। अनि यो पनि केलेथियाकै सन्तानमा हो। कस्तो राम्रो हुन्छ नि दर्शकबिन, हेर्नुहोस् न। 350 भन्नु हुँदै थियो। अनि यत्रो 2 पाते छ, एक पात त म यस्तो सुकिसकेको छ, एक पात मात्रै जाएको छ। भाइ त्यस्तो नभन्नु भन्दाखेरि उहाँले फेरि बल्ल 250 मा दिनुभयो। यो यस्तो राम्रो प्लान्ट छ नि। म यसलाई पुरा, अब यो मदर प्लान्ट हो। मैले जति पनि यो लिएको, अब मेरो हातमा अब मदर प्लान्ट हुनेछ यो। अनि त्यसै गरी अनि यो पनि केलेथिया हो यो। यसमा पनि भेरिकेटेडमा छ, 2 कलरमा छ, क्रिम कलर र ग्रिनमा छ। 150 150 मा दिनुभएको छ। हेर्नुहोस्, हजुरहरूकोतिर कति पर्छ? हाम्रोमा त महँगो हो कि सस्तो हो, त्यस्तै छ। मलाई त सस्तोमा दिएको भन्नुहुँदै थियो त्यो भाइले, नै त भने महँगो छ प्लान्टहरू भन्नुहुँदै थियो। अनि त्यसै गरी यो पनि केलेथियामै हो। हेर्नुहोस् कस्तो दामी नि। अब उहाँको गार्डनमा, नर्सरीमा गएर हेर्दाखेरि यो जति पनि मैले प्लान्ट लिएको छु नि, यो मदर प्लान्ट छ उहाँसित चाहिँ, यस्तो दामी छ नि, यस्तो दामी। ओहो, यो मैले अहिले प्राइस दिएको त केही पनि होइन त्यो प्लान्ट हेरेर त। अनि यो पनि 150 मा लिएको दर्शकबिन। भोलिपछि मदर प्लान्ट भएपछि चाहिँ यति राम्रो हुन्छ कि, यति राम्रो कि यो 150, यो 350, यो 250 त केही पनि होइन, त्यस्तो दामी हुन्छ के साथीहरू। अनि यो पनि हेर्नुहोस् न, यो स्नेक प्लान्टमा यो चाहिँ कस्तो दामी हुँदो रहेछ कि। एउटा उसमा रोप्नु भएको थियो भाइले, नर्सरीवाला भाइले कि सानो पोटमा भनौँ न, सानो पोटमा रोप्नु भएको थियो। यस्तो कमल फुल जस्तो भएर आएको कि, कस्तो दामी कि। यो यस्तो ठाडो नजाने, यस्तो फेन्देले भएर जाने कि, यस्तो तेर्सेर जाने, गोलो भएर यस्तो राम्रो भएर जाने। यो पनि 150 मै दिनुभएको भाइले। महँगो पर्छ भनेर भन्नुहुँदै थियो। यो भेरिकेटेडमा छ, 2 कलरमा। अनि यस्तो तेर्सेर जानुहोस्, यस्तो दामी। हेर्नुहोस्, साह्रै मन परेर लिएको दर्शकबिन। अनि
हेर्नुहोस् यो गोल्डेन यो छ गोल्डेन पोथोस। हामीले के भन्छौँ यसलाई भने मनी प्लान्ट पनि भनेर हामीले चिन्छौँ यो प्लान्टलाई। एकदम राम्रो छ। यो पनि कति 200 भन्नु हुँदै थियो, उहाँले 150 150 गरेर दिनुभयो। एकदम राम्रो छ। यो गोल्डेन पोथोस हो, हामीले मनी प्लान्ट भन्छ 150 मा। अनि त्यसै गरी यो पनि गोल्डेन पोथोसै हो, मनी प्लान्टै हो। यसमा 2 कलरको छ यस्तै हल्का ग्रिन, यो गोल्डेन र ग्रिनमा छ। 150 मा दिनुभएको उहाँले। हेर्नुहोस् कस्तो राम्रो छ। अनि दर्शकबिन यो प्लान्ट चाहिँ मलाई नाम आएन है, मैले हेर्नुहोस् न अहिले गुगल युट्युबमा खोजौँ सर्च गरौँ भन्दा नि भ्याइनँ कि मैले। हजुरहरूले भन्नु होला यो एभरग्रिन रहन्छ, यस्तो राम्रो देख्छ नि, पुरा फ्लावर पोटै पुरा फुल भएर ग्रिन भएर यस्तो दामी गरेर साइनिङ गर्छ। यस्तो राम्रो प्लान्ट हो यो। हजुरहरूले पनि पक्कै लाउनु होला मैले देखाएको प्लान्टहरू दर्शकबिन, एकदम राम्रो छ। अहिले हेर्नुहोस् न मसित यो लकडाउनले गर्दाखेरि फ्लावर पोटै नभएर मैले नै त थुप्रै ल्याउँथेँ नि। अब फेरि पछि फ्लावर पोटहरू ल्याएपछि चाहिँ म फेरि जानेछु। मैले मन परेको प्लान्टहरू धेरै छ उहाँ भाइसित। अनि उहाँको भाइको एक दिन नर्सरी पनि हजुरहरूलाई टुर गराउने छु, त्यतिखेर हेर्नु होला कस्तो राम्रो छ। अनि यो पनि मैले लिएर आएँ। अनि त्यसै गरी प्रेपोमिया, यसलाई भन्छ प्रेपोमिया बेबी प्लान्ट, बेबी रबर प्लान्ट भन्दो रहेछ है त। हेर्नुहोस् प्रेपोमिया बेबी रबर प्लान्ट भन्दो रहेछ यसलाई। यो कस्तो राम्रो छ कि यसको यो पातबाट पनि सर्छ दर्शकबिन। भोलि पर्सि म यो मैले अर्को पोटमा हाल्ने बेलामा हजुरहरूलाई भिडियो बनाउने छु कि कस्तो तरिकाले हाल्नु होला। मैले यो प्रेपोमिया यो बेबी रबर प्लान्ट मैले कतिवटा चाहिँ प्लान्ट बनाउने छु, हेर्नु होला। म एउटा भिडियो अवश्य बनाएर देखाउने छु यो प्रेपोमियाको यो प्लान्ट एकदम राम्रो छ। त्यसै गरी अनि यो पनि 150 मा लिएको दर्शकबिन। अनि यो पनि 150 मै लिएको है त, यसको दाम पनि 150 मै। अनि त्यसै गरी यो पनि 150 मै दिनुभयो। अनि यो प्रेपोमियामा यसमा भेरिकेटम रहेछ, 2टा कलरमा छ। हेर्नुहोस् यस्तो यो रेड, यो रेड भएर यस्तो सेडो भएर यस्तो ग्रिनमा सेडो यस्तो छ, 2 कलरको छ। यो भेरिगेटेडमा छ प्रेपोमिया। यो पनि प्रेपोमिया हो। अनि यस्तै गरेर अनि यो एउटा छ दर्शकबिन, एउटा यसको नाम चाहिँ आएन। हेर्नुहोस् त कस्तो दामी यो बिरिर भएर त्यो भाइको त पोटमा राख्नुभएको थियो, कस्तो राम्रो देखेको के यो सेतोमा। यो भेरिगेटेड हेर्नु, सेतो र हरियोमा कस्तो राम्रो देखेको। अनि साह्रै मन परेर मलाई दिनुभएको थियो उहाँले। 100 रुपियाँ आई थिङ्क 100 रुपियाँमा होला हौ, यतिलाई 100 मै दिनुभएको। अनि मैले लिएर यत्रो चुडाएर दिनुभएको थियो 100 मा। अनि मैले यहाँ रोपेको, यसमा रोपेको है साथीहरू। अनि अब मैले हजुरहरूलाई भनिसकेँ कि यो नाम मलाई यसको नाम आएन, अरू यो प्लान्टको नाम आएन, त्यति हो। अरू त मैले भनिहालेँ। यो प्रेपोमिया के अरे बेबी रबर प्लान्टमा आउँछ। यो भेरिकेटेड मनी प्लान्ट भनौँ न, पोथोस, भेरिकेटेड पोथोस हो यिनीहरू, गोल्डेन पोथोस। अनि मनी प्लान्ट पनि भन्छौँ। यो रबर प्लान्ट भयो, यस्तो ठुलो कमल फुल जस्तोमा। यो पनि केलेथिया हो यिनीहरू। यो 1 2 3 4टा केलेथिया छ मसित। मसित अरू घरमा पनि छ। मैले चाहिँ केलेथियाको यस्तो सबै भेराइटीहरू चाहिँ मैले चाहिँ सबै कलेक्सन गर्नु खोजेको साथीहरू। यो 1 2 3 4टा छ केलेथियाको सन्तानमा। अनि यो चाहिँ ब्रोकन हार्ट भइहाल्यो। अब यो कस्तो हुन्छ हेरौँ। यस्तो राम्रो भएर साइनिङ भएर आउँछ। यो दुलो परेको यो प्राकृतिक, यो त्यस्तै हो, यो कुदरती हो। यो कसैले यो दुलो होल पारेको होइन, यस्तै हो, पातै यस्तो हो क्या दर्शकबिन। अनि हजुरहरूले भेट्नुहुन्छ भने अवश्य लाउनु होला। पछि त म अब यो मदर प्लान्ट भएपछि त बच्चा त काढिहाल्छ, मेरैमा हुन्छ। अनि त्यतिखेर हजुरहरूलाई खबर दिनेछु। देख्नुभयो होला दिदीले प्राइस पनि भन्नु न भनेर कमेन्ट गर्नुभएको थियो हजुरहरूले मलाई। मैले अब बजारतिर जाऊँ भन्दा सबै लकडाउन छ, मार्केट पनि जानु सकिँदैन। अनि भित्र गाउँको नर्सरीमा गएर लिएको नि दर्शकबिन। यस्तो घाममा गएर अब पसिना भएर आएको नि मेरो भदैन र म लिएर आएको हिजो। अनि यस्तो कस्तो लाग्यो हजुरहरूलाई, मैले यस्तो कलेक्सन गर्नु चाहन्छु।
हजुरहरूलाई नि साह्रै मनपर्छ भने लगाउनुहोस् है त दर्शकबिन। मलाई त साह्रै प्लान्टको साह्रै मनपर्छ। अनि यो अब भनौँ न यो मनी प्लान्टको सन्तानमा धेरै धेरै हुन्छ, धेरै सन्तान हुन्छ। हजुरहरूले लाउनु होला। अरू साथीले एकजना साथीले भन्नुभएको थियो अस्ति मैले लाएको त्यो मनी प्लान्ट 150 मा किनेको इन्जोय पोथोस् भनेर भनेको थिएँ। त्यो पनि बल्ल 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 1-2 महिना हुनु आँट्यो बल्ल एउटा पात भएको छ क्या दर्शकबिन साथी। त्यही भएर मैले देखाउन चाहेको छैन। अनि अलिकति दिन पर्खिनुहोस् ल, अनि म मजाले देखाउने छु। अनि त्यसको कहानी पनि भन्ने छु के भयो भनेर चाहिँ हजुरहरूलाई भन्ने छु। कहानी छ त्यही भएर मैले त्यतिकै राखेको छु। अनि अब मैले आजको यो भिडियो यति देखाएँ। मैले सपिङ गरेको यति हो दर्शकबिन। अब भाँडा पनि छैन, अब लकडाउनले छैन, पोट केही पनि छैन। अनि अब यसमै त्यही लिक्विड फर्टिलाइजर त्यो पिनाको पानीहरू तुरुक तुरुक दिँदै राख्ने हो। अब उता अरूको नर्सरीबाट लिएको त कसरी हालेको थियो मलहरू, माटो कस्तो कन्डिसनमा छ केही थाहा छैन नि त। अब होइन मलाई केही थाहा छैन, हजुरहरूले पनि हेर्नु हुँदैछ, हजुरलाई पनि थाहा छैन नि त। अनि भयो भने त्यो पिनाको पानी हालेर चाहिँ पिनाको पानी चाहिँ अब 8 दिन 10 दिनको मैले त्यतिकै राखिरहेको छु। हमेसा मैले लिक्विड पिनाको पानी कहिले टुटाउँदिनँ। अनि त्यही तुरुक तुरुक अब पानी हाल्दाखेरि अहिले मैले अस्ति हिजो ल्याएर हालेको यो पानी सुकेको छैन। इन्डोर हो, इन्डोरमा पानी छिटो सुक्दैन। अनि अब यो यसमा पानी थपेको गऱ्यो भने त हुँदैन नि त। त्यस कारणले यो सुक्यो भन्दाखेरि बल्ल हाल्नुपर्छ। अब यति नै, अब के गफ गरौँ होइन दर्शकबिन। म अरू पनि भिडियो बनाउनु छ। अहिलेको लागि यति नै हो, समाप्त गर्न चाहन्छु। मेरो यो फ्लावरको नामहरू प्राइसहरू महँगो लाग्यो सस्तो लाग्यो भा मैले जानिनँ कि यो फ्लावरको यो प्लान्टको नाम मैले जानिनँ कि हजुरहरूले मलाई कमेन्ट लेखी पठाउनु होला। मन पर्यो भने लाइक दिनु होला। अझै पनि सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिवरी सेयर गरिदिनुहोस् है त साथीहरू ल। म नयाँ नयाँ भिडियो बनाउँदै ल्याउने छु। अनि एउटा धुपीको पनि मैले भिडियो बनाउने छु, त्यसको पनि कहानी भन्छु म त्यही भिडियोमा भन्ने छु है त। हस्त नमस्कार दर्शकबिन, थ्याङ्क यू।